नमस्ते। कथा वाचन श्रृङ्खला तिमीको अर्को एउटा नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामीले जापानमा रहेर साहित्यको क्षेत्रमा कलम चलाउनुहुने कवि, कथाकार तथा लेखक शरद पोखरेलको कथा पढ्नेछौँ। शरद पोखरेल दाङ निवासी हुनुहुन्छ र हाल जापानको क्योतो सहरमा बस्नुहुन्छ। शरद पोखरेलले यो चिठी आमा अनुराधाको तर्फबाट छोरी शिखाको नाउँमा लेख्नु भएको छ। छोरी शिखा, तिमीलाई देख्न नपाएको पनि कति धेरै वर्ष बितिसकेछ। अब त तिमी ठुली भइसक्यो होली। कि राम्रो कि नराम्रो पनि आफै छुट्याउन सक्ने भयो होली। जति बेला तिमीलाई मेरो आवश्यकता थियो त्यति बेला म तिमीसँगै हुन सकिनँ। तिमीले मलाई पक्कै धेरै गाली गर्यो होला। तिम्रो ठाउँमा म भएको भए पनि सायद गाली नै गर्थे होला आमालाई। खैर, जे बित्नु थियो बितिगयो छोरी। तिमीलाई सुनाउनै पर्ने खास त्यस्तो कुरा त केही पनि छैन। तर केही त्यस्ता कुराहरू पनि छन् जो तिमीलाई मैले सुनाइन भने तिम्रो आँखामा मलाई हेर्न लगाइदिएको चस्माले म सदैव एक घृणित आइमै मात्र देखिनेछु। म चाहन्छु कम्तीमा मेरी छोरीले मात्रै भए पनि मेरो वास्तविकता बुझिदियोस्। छोरी, माघ महिनाको बाक्लो हुस्सु छलेर दुईजना लोग्ने मान्छे एक बिहान हाम्रो घरमा आइपुगे। एउटा बुढो बुढो, अर्को तन्नेरी। बाआमाले चिन्नुभयो, मैले चिनिन। म त्यस्तै 15-16 वर्षकी थिएँ होला। ती मान्छेहरूको आगमनले बाआमाहरू केही आत्तिनु भयो। बाले पिँढी सर्याकसुरुक पारेर गुन्द्री र काम लोछ्याइदिनु भयो। म भित्रै थिएँ। आमा खुसुक्क भित्र आउनुभयो र भन्नुभयो, झट्टै तेरा यी लट्टा फोडेर दसैँका लुगा लगाएर राम्री भएर तल झर। त्यतिन्जेल म चिया पकाउँछु। म अचम्ममा परेँ। दसैँको लुगा आज किन लगाउने होला? आमाले फेरि आँखा सन्काउँदै इसारा गर्नुभयो। म लुरुक्क माथि कोठामा गएँ। कपालका लट्टा फोडेँ, गाजल लगाएँ, आमाले भनेकै लुगा लगाएँ अनि तल झरेँ। आमाले दुईवटा चियाका गिलास एउटा थालमा राख्दै भन्नुभयो, बिस्तारै यो लिएर जा, मुसुक्क हाँसेर दिएर आ। अब भने मलाई साँच्चै डर लाग्न थाल्यो। मैले अलिकति अड्कल त काटिसकेकी थिएँ, तर आमाले यति भनिसकेपछि पक्का भयो। उनीहरू मलाई बिहे गर्न भनी हेर्न आएका थिए। मन चिसो बनाएर चिया बोकेर बाहिर गएँ। उनीहरूले मलाई खाउँला जस्तै गरी ढोकातिर हेरिरहेका थिए। अब मेरो मुस्कान कसरी आउँछ? मुस्कान बिना डराएरै चिया टकारे। एक गिलास चिया सकेर उनीहरू त्यहाँबाट गए। फागुन महिनाको अन्तिमको समय। दिनहरू निकै तातिएका थिए। हावा पनि कता कता आगोसँग खेलेर आए जस्तो। वनजङ्गल पनि फुस्रै फुस्रा। घर वरिपरिका काभ्रा र आँपका बोटहरूमा नयाँ पात पलाउनै बाँकी थियो। हेर्दै दिक्क लाग्दो वातावरण थियो। यता मेरो मनभित्रको पनि उस्तै वातावरण। म पनि पुरै सुक्खा भइसकेकी थिएँ। आफूलाई सानै छु भन्ने लाग्दा लाग्दै पनि मेरो बिहेको दिन आइपुगेको थियो।
म अर्काको घर जाने भए, मेरो बिहे भयो। छोरी, सबै सम्बन्धहरू जन्मजात कहाँ हुन्छन् र केही त्यस्ता सम्बन्धहरू हुन्छन् जो बिहेपछि जोडिन्छन्। बिहेपछि मैले नयाँ परिवेशमा नयाँ मान्छेहरूलाई आफ्नो बनाउने हरसम्भव प्रयास गरिरहेँ। म बुहारी बनेकी थिएँ त्यो घरको, त्यसैले मनै झुक्नुको विकल्प थिएन। सबैलाई जसरी भए पनि खुसी बनाउनु नै मेरो धर्म थियो। सबैभन्दा धेरै खुसी त सञ्जयलाई बनाउनु थियो। सञ्जय अर्थात् मेरो लोग्ने। तर कता कता के नमिले जस्तो आभास सुरुकै दिनबाट हुन थाल्यो। मलाई मैले नजानेका कुरामा सिकाउनुको साटो मजाक र हाँसोको पात्र बनाइयो सुरुमा। पछि ती मजाकहरू गाली र हेलामा परिणत हुन थाले। सञ्जयमा एउटा निकै नराम्रो कुलत रहेछ। उनी अत्याधिक रक्सी पिउने मान्छे रहेछन्। बिहे भएको थोरै समय बडो मुस्किलले रोकेका रहेछन्। पछि त्यो सुरु भइहाल्यो। हरेक दिन जसो रक्सी पिउने र ममाथि दुर्व्यवहार गर्ने। श्रीमानले आफ्नो नभएपछि सासू ससुरा त झन् आफ्ना नहुँदा रहेछन्। जब आफ्नो भनेर आएको नै आफ्नो नभएपछि अरूको के आश मान्नु र। मेरो जिन्दगीको बगैँचाबाट हरिया पातहरू झर्दै गए। पछि मेरो गर्व रहेको खबरले परिवारबाट भने केही शान्ति मिल्यो। तर सञ्जयको बानी फेरिएन। उनले रक्सी पिउन छोडेनन्। जसोतसो समय गुज्रदै गयो। मेरो पेटको बच्चाको लागि भए पनि मैले हिम्मत हारिन। मैले जिउनु पर्छ भन्ने सोचेँ। यो जिन्दगी भनेको नै त यस्तै रहेछ। केही पर देखिने चम्किलो वस्तु हिरा पो हो कि भन्दै अगाडि बढ्नु, यही नै त जिन्दगी रहेछ। गर्वले 9 महिना पार गर्यो। निकै शारीरिक कष्ट र मानसिक यातनाका बीच शरीरबाट ज्वालामुखी विस्फोट भयो। होसमा आउँदा छेउमा तिमी रोइरहेकी थियौ। तिमीलाई भेटेपछि 1000 ज्वालामुखीको राप एकैछिनमा पिलाएर गए। तिम्रो आवाजमा मेरा सबै क्रन्दनहरू चढाइदिए। त्यो खुसी फेरि तिमी पनि भविष्यको आइमाई हुने कल्पनाले भताभुङ्ग हुन पनि खोज्थ्यौ। मलाई तिम्रो टिट लागेर आउँथ्यो। हामी छोरी मान्छेले जन्मिनु नै दुःखको सुरुवात रहेछ छोरी। खैर त्यस्तो त नहोला। म तिमीलाई म जस्तो परनिर्भर हुने दिने छैन। यस्तै सोचेँ। तिमीलाई 4 महिना कि बनाएर म माइतबाट घर फर्किएँ। खुट्टाहरू अगाडि बढ्नै मानेनन्। फेरि कसरी सहने होला त्यो परिवारलाई सम्झिँदै मनभरि काँडा उम्रिएर आए। तर भोग्नु त छँदै थियो। फेरि घरधन्दा सुरु भयो। तिम्रो बाबाले अझै बढी रक्सी पिउन सुरु गरेछन्। मैले अझै बढी शारीरिक र मानसिक यातना भोग्नुपर्ने भयो। भोगेँ। कम्तीमा तिमी हाँस्थ्यौ र सबै बिर्सिन्थे। सञ्जयको म प्रतिको घृणा, वितृष्णा र परिवारको व्यवस्थाको बीच म माथि अर्को वज्र पर्यो। सञ्जय रक्सी त पिउँथे। रक्सी पिएर मलाई यातना पनि दिन्थे। यो सामान्य नै भएको थियो मेरो लागि। तर एउटी स्वास्नीले आफ्नो लोग्ने अरू कसैसँग शारीरिक सुख विलास गरिरहेको कुरा कसरी सहन सक्छ? आफ्नो मुटुमा अरू कसैले किलो धसेको कुरा कसरी सहन सक्छ? फुट्दैन यो मुटु। आफ्नै आँखा साक्षी राखेर मेरो मुटु फुट्यो छोरी। मैले यो कुराको चर्को विरोध गरेँ घरमा। तर सासू ससुरा
देवर नन्द कसैले तेरो कुरा ठिक हो सञ्जयले गलत गर्यो भनेनन्। बरु मलाई उल्टै लोग्नेलाई खुसी दिन नसकेको आरोपमा झन् बढी दुर्व्यवहार हुन थाल्यो। म अब त्यो घरमा बस्नुको सबै औचित्य हराएर गयो। मनमा आक्रोश, डर र पीडाको हुरहुरी आगो बल्न थाल्यो। म कसका लागि बाँच्नु? को छ मेरो त्यो घरमा? अन्ततः एक बिहान काखमा तिमीलाई बोकेर मैले त्यो घर त्याग्ने भएँ। बाहिर मात्र के निस्केकी थिएँ, अचानक मबाट तिमी खसियो। सायद म अब निस्किँदैछु भन्ने सङ्केत पाइसकेछन् उनीहरूले। तिमीलाई मबाट छुटाएर रुवाउँदै भित्र लगियो अनि मलाई तथानाम गाली र हातपात गर्दै घरबाट पर हुत्याइयो। अचानक माइत पुगेकी म मेरो विरूप अवस्थाले सबै तर्सिए। पहिले खुबै रोएँ आमासँग, त्यसपछि सबै सुनाए। मेरो भन्नु त्यही माइती सिवायको छ र अब। तर परिस्थिति मैले सोचे जस्तो भएन छोरी। मेरो निर्णयले बाले उल्टै गाली गर्नु हो मलाई। छोरी मान्छे भएपछि जसरी पनि घर गरेर खानुपर्छ, 2-4 वचन सहनै पर्छ, 2-4 पिटाइमा चुप लाग्नुपर्छ। पति भनेका देउता जस्तै हुन्, बुझ्नै पर्छ तैँले। बाको यस्तै बोलीले मेरो घाउमा अझै नुन थपिदियो। आमाको अनुहार भने अँध्यारो मात्र भइरह्यो। मैले चुपचाप सबै स्वीकार्नै पर्ने थियो। घर त मैले छोडेर आइसकेँ, तर साथमा तिमी पनि थिएनौ। बाँच्नु र नबाँच्नुको खासै अन्तर नभएको एउटा मसिनो धागोको सहारामा बसेँ। केही दिनमा सबै ठिक भइहाल्ला रे। गल्ती भयो, हिँड घर जानुपर्छ भनेर सञ्जय र घरका कोही आइपुहाल्छन् कि। आशै आसमा महिनौँ बित्यो, कोही आएनन्। मनमा तिमीप्रतिको ममताले व्याकुल बनाइरहेछ एकातिर, अर्कोतिर उनीहरूको तिरस्कारले आक्रोशित पनि उठ्दैछु। एक दिन कतैबाट थाहा पाएँ, कानुन लगाएर भए पनि तिमीलाई र त्यो घरबाट मेरो भागमा पर्ने अंश मैले पाउन सक्दो रहेछु। माइती मात्रै कतिन्जेल बस्न सकिँदो रहेछ र हामी छोरीहरू। मुखै खोलेर तैँले यो घर पनि छोडिहाल नभने पनि मैले उहाँहरूको मनको आशय बुझिसकेको थिएँ। बाआमा र दाइहरू आत्तिसक्नु भएको थियो, त्यसैले मैले अब कानुनी उपचार चाल्नुको विकल्प थिएन। कुनै एक दिन नौलो नम्बरबाट फोन आयो। उसले आफू वकिल भएको र अहिले मैले भोगिरहेको अन्यायको विरुद्ध लडिदिने कुरा सुनायो। मनमा एक किसिमको आनन्दको तरङ्ग सिर्जना भयो। मैले उक्त वकिल को हो, कसरी मेरो फोन नम्बर पायो, मेरो बारेमा कसरी थाहा पायो केही पनि सोधिनँ। मैले धेरै कुरा नबुझेरै उसलाई बाटो सहज बनाइदिएँ। मैले बुझ्नुपर्ने थियो, धेरै कुरा बुझ्नुपर्ने थियो होला, तर म भित्र दन्किरहेको अन्यायको आगोले थोरै भए पनि शीतलताको रूपमा उसलाई स्वीकार गरेँ होला। अहिले सम्झिँदा त्यस्तै लाग्छ। उसले दिनौँ जसो फोन गर्थ्यो। मुद्दाको लागि धेरै कुरा थाहा पाउनुपर्छ भन्दै धेरै बेर धेरै नै कुरा गरिरहन्थ्यो। मेरो अब मन खोलेर बोल्ने मान्छे नै त्यही बन्यो, एक किसिमले साथी जस्तो। उसले कहिले चाहिने र कहिले सायद नचाहिने प्रश्न पनि गर्न थाल्यो। मैले प्रतिवाद गर्न सकिनँ। सायद उसले मेरो एक्लोपनाको फाइदा उठाउँदै थियो
र म नजानेर उसको शिकार बन्दै थिएँ। मैले पनि उसका मिठा चिल्ला बोलीमा आनन्दभूति गर्दै गएँ। सायद त्यो मेरो त्यति बेलाको उमेर नै त्यस्तै थियो होला। चाँडै बिहे भएर मात्र पो उमेर त कहाँ धेरै भएको थियो र मेरो। बिहे भएर पनि पतिबाट मिठो स्नेह र स्पर्श नपाएर हुन सक्छ। म उसका मिठा कुरामा पग्लिँदै गएकी थिएँ। उसले एक दिन अब भेटौँ र कागजपत्र तयार गरौँ भन्यो। यो त म पहिल्यै चाहन्थेँ। मलाई मेरी छोरी फिर्ता लिनु थियो र त्यो घरबाट मेरो सम्पत्ति ल्याउनु थियो। म यसैको लागि तडपिरहेकी थिएँ। अर्को मनमा भने वकिलले नजानिदो तरिकाले गुलाब फुलाइरहेको थियो। उसको भेट्ने प्रस्ताव खुसी खुसी स्वीकार गरेँ। हामी भेट्ने भयौँ गोराईको एउटा होटलमा। होटलको एउटा कोठामा थियौँ हामी। मेरो एकदम नजिक बसेर आफ्नो कालो झोलाबाट उसले फाइल झिक्यो। फाइलबाट केही कागजपत्र फिजायो। केही मलाई सोधेर लेख्यो, केही आफै लेख्यो। केही खानेकुरा मगाएको थियो, खायौँ। ऊ बिस्तारै म माथि हावी हुन थाल्यो। मैले रोक्न सकिनँ उसलाई। मैले रोक्न सकिनँ मैलाई। म पुग्नुपर्ने कहाँ थियो, जाँदै थिएँ कहाँ। मैले गर्नुपर्ने के थियो, गर्दै थिएँ के। मेरो यौवन भरिएको शरीरले विवेकको ढोका बन्द गरिदियो छोरी र आफ्नो जैविक आवश्यकतातिर लगायो। मैले रोक्न सकिनँ मैलाई। मैले रोक्न सकिनँ उसलाई। वर्षौंदेखि बोकेको भारी बिसाए जस्तो हलुङ्ग हुँदै थियो मन। हलुङ्ग हुँदै थियो तन। प्रफुल्ल थियो मन। तर त्यो आनन्द धेरै बेर टिक्न सकेन। मनमा फेरि अनेक डर, त्रास र शङ्का सिर्जना हुन थाले। कतै उसलाई भेटेर फर्केको केही बेर पछि नै उसको फोन स्विच अफ भनिरहेको थियो। ब्याट्री सकिएर हुन सक्छ भनेर चित्त बुझाएँ। मनमा एक किसिमको डरको बादल लागिरह्यो। मेरो डर र शङ्काले मूर्त रूप लिन थाल्यो। उसको फोन स्विच अन भएन। त्यसपछि एक दिन, 2 दिन, 1 हप्ता, 2 हप्ता मेरो जिन्दगी फेरि भत्कियो। म कस्तो कमजोर पहाडको थुप्रो रहेछु। हरेक पल भत्किनुपर्ने नियति बोकेर बाँचेकी। गल्ती मेरै थियो। चिन्दै नचिनेको मान्छेलाई त्यसरी विश्वास गर्न नहुने थियो। अब के हुन्छ मेरो जिन्दगी? मसँग न उसको कुनै ठेगाना थियो, न उसलाई भेट्ने कुनै बलियो प्रमाण नै। मनको कुनामा केही आश भने मरिसकेको थिएन। आखिर आशै आशको मसिनो धागोले नै त यो जिन्दगीको चङ्गा अडिएको हुँदो रहेछ। मनभरि हिम्मत बोकेर अर्को कदम चाले। दाइले एकजना वकिल खोजिदिनु भयो। निकै सावधानी अपनाएर अगाडि बढ्नु थियो अब मलाई। अगाडिको वकिलको कुरा मैले कसैलाई भन्ने हिम्मत नै गरेकी थिइनँ। नयाँ वकिलले काम अगाडि बढाए। मेरा कागजपत्रहरू बुझाए। ससुरा र सञ्जयको फोन नम्बर दिएँ। वकिलले उता कुरा गरेछ। ससुराको फोन आयो। अचम्ममा परे। डर लाग्यो, रिस उठ्यो। फोन त उठाउनै पर्ने भयो। तसँग भेटेर गर्नुपर्ने काम छ। भोलि घोराई आइज।
यति भनेर फोन काटे ससुराले। आखिर किन होला? मुद्दा नहाल जे भयो भयो, अब घर आइज भन्छन् कि त? वा अलिअलि पैसाको लोभ देखाएर पन्छिने बहाना पो खोजेका हुन् कि? मनमा अनेक तर्कनाहरू आइरहे। भोलिपल्ट ससुरासँग भेट भयो। छोरी, त्यही दिन सकिएँ म निभेँ। मनको दियो निभेपछि बाहिर जति नै सूर्य उदाए पनि कहाँ उज्यालो हुँदो रहेछ र? अँध्यारो भयो मेरो संसार। 1000 रेक्टरको भूकम्प गयो मेरो जिन्दगीमा। 1000 गोली एकैपटक लागे मेरो छातीमा। मलाई कसरी फसाएछन्, कस्तो कल्पनासम्म गर्न नसकेको मैले तिमी र सम्पत्तिमा अंश दाबी गर्छु भन्ने डर र संकेत पाइसकेपछि ससुराले नै यो सब नाटक मञ्चन गरेछन्। केही पैसा दिएर नक्कली वकिल बनाएर मेरो अगाडि पठाएका रहेछन्। मैले त्यति बेलै बुझ्ने प्रयास गर्नुपर्ने। कसरी म समक्ष त्यो मान्छे आयो भनेर। सबै ससुराकै डिजाइनमा रहेछ। होटलमा भेट्दा उसले केही आपत्तिजनक तस्बिर पनि खिचेको रहेछ, मेरो अनुहार देखिने र आफ्नो अनुहार नदेखिने गरी। अब तिमीलाई र त्यो घरको हक पाउने कानुनी अधिकार बन्द भयो छोरी मेरो। म कति सजिलै फसेँ उनीहरूको जालमा। उनीहरू कति सजिलै उम्किए। मेरो अबोधपनामाथि कति सजिलै खेले उनीहरू। गल्ती मेरो पनि थियो। समय चिन्न सकिनँ मैले। आफू यति कमजोर भएकोमा निकै दुःख लाग्यो। अझ बढी दुःख त मैले तिमीलाई पाइरहेको थिइनँ। तिमी मबाट टाढा थियौ। एउटी आमाले आफ्नो सन्तानलाई अँगालो हालेर रुन्न पाउनु, यो जति गहिरो दुःखको सागर अर्को केही हुन्छ र छोरी? छोरी शिखा, मनमा तिमीलाई पाउने उत्कण्ठाले मलाई मर्नबाट भने रोकिरह्यो। 1000 प्रयासहरू असफल भइरहे। मैले आफैलाई मार्नु पनि सकिरहेकी थिइनँ, तिम्रो माया मार्न पनि सकिरहेकी थिइनँ। मलाई एक नरोजी सुखै पनि थिएन। तिम्रो प्यारको अङ्कुशीले हर बखत अल्झाइरह्यो मलाई। म त्यति बेला मर्न सकिनँ छोरी। सायद त्यति बेला नै नमरेर गल्ती गरेँ मैले। समयले एक दिन सबैलाई न्याय दिनेछ। तिमी ठुली हुनेछौ र मलाई खोज्नेछौ, अनि म तिमीलाई जोड जोडले अँगालोमा हाल्दै यी वेदनाका पोकाहरू खोल्नेछु। यही सोचेर सायद मर्न सकिनँ छोरी म। माइतीमा म बोझ त धेरै पहिलेदेखि नै भइसकेकी थिएँ, तर अब भने फालिनै पर्ने अवस्थामा पुगेँ। सबैले जे जसरी हुन्छ मैले त्यो घर छोडेर जाने वातावरणको लागि प्रयास गरिरहेका थिए। मैले पनि पुरानो घाउ बिर्सेर माइतीकै निर्णय सिरोपर गर्ने भएँ। आखिर कतिन्जेल कोट्टाइरहनु पुरानो घाउ। पुरानो घाउ कोट्टाइरहँदा एउटा मजाको मिठो दुखाइ त आइरहन्छ, तर घाउ भने निको हुन पाउँदैन। तसर्थ पनि मैले अब सबै बिर्सिनुपर्छ। पूर्वतिर घर भएका काठमाडौँ बस्ने एकजना मान्छेको कुरो आयो घरमा। एक छोरा र एक छोरी जन्माएर कुनै दुर्घटनामा श्रीमती मरेकी रहेछन्। 5 वर्षको छोरो शारीरिक रूपले अपाङ्ग भएको, 2 वर्षकी छोरी एउटा सानोतिनो व्यवसाय गरेर बस्ने। मनलाई सम्झाएँ मर्न सकिँदैन भने यही विकल्प नै अन्तिम विकल्प हो भन्यो मनले पनि। माइतीलाई पनि अब योभन्दा बढी सताउन मन लागेन। हुन्छ भनिदिए।
बिहे गरेर काठमाडौँ आए छोरी। मेरो नयाँ संसार सुरु हुँदै थियो। काठमाडौँको जीवनशैलीमा बानी पार्दै थिएँ। ठुलो बाबु हिँड्न सक्दैन, उसलाई ऊ बसेकै ठाउँमा सबै स्याहार सम्भार गर्नुपर्छ। नानी सानी थिए। सानी नानीलाई देख्दा मलाई तिम्रो खुबै याद आउँथ्यो। मनमा उनीहरूप्रति निकै प्रेम र स्नेहसँगले आमाको मायामा कुनै कमी हुन दिएन। उहाँको दिलको घाउ पनि बिस्तारै निको हुँदै थियो। खासै सन्चो छैन भनेर अनेक औषधि पनि खानुहुन्थ्यो। पछि निको भयो भनेर औषधि खान छोड्नुभयो। सुरुमा खासै नबोल्ने उहाँ बिस्तारै नानी बाबुहरूसँग म खुसी भएको र मसँग नानी बाबुहरू खुसी भएको देखेपछि खुल्न थाल्नुभयो। एउटा सानो पसल थियो, गुजारा चल्ने खालको। मेरो जिन्दगीले बिस्तारै लय समात्न थाल्यो। नानी बाबुहरूले मम्मीको रूपमा मलाई स्वीकारिसकेका थिए। उहाँले पनि मलाई श्रीमतीलाई दिनुपर्ने सबै माया दिनुभयो। लोग्नेको अँगालोको साथ स्वास्नीलाई कति मिठो हुँदो रहेछ। बिहे भएको यतिका वर्षपछि बल्ल थाहा पाएँ मैले। सबै ठिकै थियो, ठिकठाक चल्दै थियो। केही ठिक थिएन त बस तिमी थिएनौ। मनमा तिमीलाई पनि एक दिन पाउनेछु भन्ने आशा भने कहिल्यै मारिन मैले। अर्को उहाँको घर परिवार पनि थिएन हाम्रो साथमा। उहाँहरू पनि हुनुहुनेछ एक दिन, सबै ठिक होला कुनै दिन। हामी नयाँ जीवनको 6औं वर्षतिर थियौँ। उहाँ बिहानै उठेर पसल खोल्न जानुभयो। मलाई भने उठ्ने जाँगर नै चलेन। नानी बाबुहरू आफ्नो कोठामा सुतिरहेकै थिए। म पनि पल्टिरहेँ। टाउको केही भारी भए जस्तो लाग्यो। रिङ्गटा चल्यो। उल्टी होला जस्तो भयो। ओहो, के भयो यस्तो बिहानै? यसो ख्याल गरेँ, महिनावारी रोकिएको केही समय भइसकेछ। एक किसिमको आनन्दको रगत शरीरभरि दौडियो। म आमा बन्नेवाली भएँ। मनमनै उहाँलाई नतमस्तक हुँदै धन्यवाद दिएँ। मेरो ध्यान भङ्ग गर्दै फोन करायो। फोन उठाएँ। छिमेकी पसलले धाइरहेछन्। छिटो आउनु पर्यो बहिनी, छिटो। उनी एकहोरो यति बोले र फोन काटे। मन आत्तियो। लौन के भयो फेरि? नानीलाई उठाएर दादाको ख्याल गर, म पसल गएँ भन्दै दौडिएँ। पसल अगाडि धेरै मान्छेहरू जम्मा भइसकेका थिए। मनको छानो एकाएक डरको आगोले वारवार्ती सखाप पार्दै थियो मेरो। भिड पन्छाएर सटर्नेर पुगेँ। सटर खोल्नै नपाई हार्ट अट्याक भयो। औषधि पनि नखाँदा रहेछन् आजभोलि, कोही भन्दै थियो। अब एम्बुलेन्स बोलाएर के गर्ने अर्को भन्दै थियो। लहेर केटाकेटीको बिजोग तेस्रो बोल्दै थियो। शून्य भयो सब थोक। सुनसान भयो, अन्धकार भयो। त्यसपछि कालो, सबै कालो। त्यसपछि केही देखिएन, केही सुनिएन, केही अनुभव भएन। म के बोले, कति रोएँ, बोले कि बोलिन, रोएँ कि रोइन, कति बेर ढले, कसले उठायो, कहाँ लग्यो, के गर्यो। आँखा खोल्दा सबै चुपचाप छन्। कोही बोलिरहेकै छैनन्। सबैका आँखा महासागरमा तैरिरहेछन्। म बिरूप बनेकी रहेछु, आफैलाई नचिन्ने गरी। एउटा कुनामा सुकुलमाथि छु। सबै टाढा छन् मदेखि। म नितान्त एक्लै छु। छोरी शिखा, म
के गरौँ अब? यता यी दाजु बहिनीको आँखामा अनिश्चित भविष्य बाहेक केही देखिँदैन। मेरो पेटमा अर्को प्राण हुर्किँदैछ। म यस्तोमा छु, तिमी त्यता छेउ। न तिमीलाई पाउन सके, न यिनीहरूलाई घुमाउन सक्छु। न बाँच्न सजिलो छ, न मर्न सजिलो छ। बाँच्नु कुन डाली समाएर बाँच्नु, मर्नु कुन टेको छोडेर मर्नु। छोरी शिखा, मैले तिमीलाई छोरी भन्ने हक त गुमाइसकेँ होला, तर माया मार्न भने सकेकी छैन। के तिमीले माफी दिन सक्छौ मलाई? कम्तीमा तिम्रो बाबा र हजुरबाबाले लगाइदिएको चस्मा खोलेर मलाई नाङ्गो आँखाले हेरिदियो भने पनि मैले अहिले भोगिरहेको यो दुःख सहजै स्वीकार गर्नेछु प्यारी छोरी। ओइ तिम्री दुखी आमा अनुराधा। यतिन्जेल तपाईले सुन्नुभयो कवि शरद पोखरेलद्वारा लिखित कथा, जसमा आमा अनुराधाद्वारा छोरी शिखालाई सम्बोधन गरिएको थियो। तपाईँ पनि यस्तै सम्बोधनार्थी शैलीमा अर्थात् चिठी शैलीमा कथाहरू लेखेर पठाउन चाहनुहुन्छ भने मेरो इमेल ठेगाना रहेको छ aadarsajeevan@gmail.com। मैले यो ठेगाना डिस्क्रिप्सन बक्समा पनि राख्नेछु। यतिन्जेल कथा सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कथा पठाउनु हुने कथाकार, कवि, साहित्यकार शरद पोखरेलप्रति हार्दिक आभार प्रकट गर्दछु र आजको श्रृङ्खलाबाट म पनि बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरूको पल सुखद रहोस्, स्वस्थ रहनुहोला, खुसी रहनुहोला। नमस्कार।